Sandeep Lamichhane airport ma auni cha pagliin cha kina crab jam bhayo chha ta jari gari sakyo ta pakda puri ji jari sakyo haina aba wa nepal waha le surrender nagardai tyani ra waha le surrender gare pani nagare pani airport ma pagdi halcha waha nepal aunu bhayena bhane pani bholi interpol lai chha tapai ko notice jari garcha haina waha pakdau ta barnu huncha kati din bhagne ho ra rati uder ko usko chhi parivar abhibhavak नभएको बेला कतै लान्छ भने त्यहाँ त नियत त राम्रो देखिदैन भन्छ के कानूनले अब हो उहाँ खेलाडी उहाँलाई चाहिँ छोड्दै हाम्रो हामी त नेपालीहरु भावुक हुन्छन् के मान्छेहरुको स्वभाव नै भावुकता हो के गर्यो होला मान्छे हत्या त गरे होइन नि हैन हत्या त मारेकै त होइन गल्ती गर्यो होला छोड्दिम अब किन उ लगाउनु राष्ट्रको नाम राखेको मान्छे भन्छौ होला यता लामिछानेको केसमा पनि उता पलसाको केसमा पनि हैन तर कानून भावुक हुँदैन के काम ढिलो गर्दै आइसकेपछि त अब होटल होस्टलमा जान त उहाँलाई त्यो केटीलाई त समय हुन्छ गेट खोल्दिदैन अब के गर्ने त भन्दाखेरि होटलमा बस्नुको विकल्प त भएन उसको होटलमा बस्ने पनि उसले मन्जुरी दिए दुईटा कोठा बुक गर्नुपर्छ तर उनले चाहिँ यौन भन्ने कुरा नि आज भेटो भोलि गर्ने कुरा होइन नि त नि यो केसमा त के भयो आज भेट्यो आज के भयो सम्बन्ध भयो कोही मान्छे यति यौनको लागि त मान्छेको मन मिल्नु पऱ्यो नि त भावना मिल्नु पऱ्यो ल प्रेमी प्रेमिका छन् भने पनि प्रेमको उत्कर्षमा पुगिसकेपछि मान्छेले के गर्छ सुम्बिन्छ क्या शरीरै सुम्बिन्छ त्यो होटलमा बस्नुको सट्टा आफन्तलाई फोन गर्नु पर्थ्यो होला साथीलाई पनि गर्न सक्थ्यो होला तपाईँलाई गाली गरै गर्थे होस्टललाई कोही वार्डनलाई गाली चाहिँ तपाईँको फोन गर्न सक्थ्यो होला कुरो बुझ्नु भयो नि मैले गल्ती गर्छन् गल्ती भयो होला गल्ती नभएको एक दुर्घटना हुँदैन थियो कि आफ्नो नाम दाम इज्जतलाई प्रयोग गरेर शक्तिको भरमा गरिएको दुर्व्यवहार जस्तो देखिन्छ क्या यी दुइटै केसमा सेलिब्रेटी भन्दैमा तब कोही म चाहिँ तपाईँको मन पराउँछ अटो लिन आउँछ भेट्न आउँछ फोटो खिच्न आउँछ भन्दैमा यो चाहिँ मसँग सुत्नै तयार भएको भनेर त बुझ्नु भएन नि त हामीसँग कुराकानीका लागि हुनुहुन्छ मनोविद गोपाल ढकाल हुनुहुन्छ पछिल्लो अवस्थामा पल्साको चाहिँ प्रकरण सकिन नपाउँदै सन्दीप लामिछानेको प्रकरणले अहिले सामाजिक सञ्जाल तताएको छ अब यो विषय के हुन्छ त अब सन्दीप लामिछाने कहिले चाहिँ पक्राउ पर्छ सन्दीप लामिछानेको जुन भिडियो थियो जुन होटलमा गएको भिडियो थियो होटलमा गएको भिडियोले कस्तो खालको चाहिँ सन्देश दिन्छ कस्तो खालको चाहिँ त्यसले सङ्केत दिन्छ र अब यो प्रकरण कसरी अगाडि बढ्छ र कसरी घटना घटिएको थियो अब यो सन्दीप लामिछाने प्रकरणले अब कस्तो खालको अवस्था ल्याउँला भन्ने विषयमा कुराकानी गर्दैछौँ तपाईँलाई स्वागत छ सर हजुर धन्यवाद जुन सन्दीप लामिछाने लगभग अब आउने तर्खरमा रहेको भन्ने बुझ्नमा सकिन्छ यो जुन पल्साको घटना सेलाउन नपाउँदै सन्दीप लामिछानेको प्रकरण अहिले अत्याधिक चर्चाको विषय बनिरहेको छ यो विषयलाई तपाईँले कसरी हेरिरहनु भएको छ घटनाक्रम र घटनाहरू कसरी घटेको चाहिँ देख्न सकिन्छ एउटा मनोविदको हिसाबले एकदमै दुःखद कुरा हो एउटा चर्चित खेलाडी होइन नेपालको नाम राख्न सफल भारतका प्रधानमन्त्री मोदीले पनि तारिफ गरेको एउटा खेलाडी सन्दीप लामिछाने सन्दीप है उहाँ चाहिँ अब यो केसमा अभियोगमा मुछिनु भएको छ यो त एकदमै दुःखद कुरा हो होइन आउँदै हुनुहुन्छ उहाँ आज भोलि आउँदै हुनुहुन्छ भन्ने समाचार आइरहेको छ उहाँलाई प्रहरीले पक्राउ पर्ची जारी गरिसकेको छ प्रमाणहरू सङ्कलन गरिरहेको छ तर प्रमाण त एउटा दरिलो प्रमाण त उहाँहरू होटलमा बसेको भन्ने कुरा त देखिसकेको छ सिसिटिभी फुटेजले होइन अब एउटै प्रमाण काफी के छ भन्दाखेरि एउटा नाबालिकालाई लिएर कोही पुरुष होटलमा जान्छ भने त्यो नै प्रमाण भयो दरिलो लान पाइँदैन नि त एक्लै राति होटलमा केही गरेको छैन रे ल बलात्कार पनि गरेको छैन के पनि गरेको छैन तर यो त यौन दुर्व्यवहार हो सन्दीप लामिछानेलाई फसाइयो सन्दीप लामिछानेलाई पल्साको बाटोबाटै फसाइयो अब सन्दीप लामिछानेको यो केस यसरी फसाउनु हुँदैन थियो भनेर टिक्का टिप्पणी चलिरहेको छ त्यो होटेलको सिसिटिभी फुटेजले कस्तो खालको सङ्केत गर्दछ अब सन्दीप लामिछानेलाई कस्तो खालको कारवाही होला वा उहाँमाथि केही कानुनी रूपमा कस्तो खालको चाहिँ अवस्था होला अब सिसिटिभी फुटेजले उहाँ त्यहाँ बस्नु भएको छ भन्ने रेकर्डमा छ होइन प्रवेश गरेको बसेको हजुर नाबालिकालाई लिएर राति फेरि होइन रातिको समय 11 बजी भन्दा अलिकति
Aba ho wa khelari wa wala di tsordi amru amita ni bali ru babu kunjan ge manchi ru kusu babni babu tau. Ki garo la manchi a teta gara wina ni. Aina teta mari kita wina balti gara la tsordi ma ba kina ubi la gamu rasta gunam rahi gu manchi. Manchi wala kita lami sani gu kis ma pani uta pol sako kis ma pani. Aina ter kanu babu kunda ina ke kanu li babu ta manda ina. Kanu li permar kutsa kanu li tote kutsa. Babuta, aina kupacari kanun lagdaina kartis kopi sari kanun lit tisari erega manchima chi sentiment sa ye tsarchi tu aina kalti kari ale tsorti mata manere tisari kanun lita erdaina agi pun mangili pani abo mua lai chi jari kari sai kusa pokra purji jari kari kusa rau ngali pani lami sani jili pani mo kanun lai soi gorsu mo galti mai li galti kari aku tsaina mo boksu kanun li chi malai chi sobai dinsa kanun li palku kanun perti malai biswasa banere wali surrender kari sok nuba kusa pusta ali sok nuba kusa sari wa ununsa prori li pokrin sai er por patai wali surrender gor nunsa tes pisari tap bayan ka kuraru tap proman ka proman kuzini kuraru iya bot kuraru chi tsolsa ter galti chi suruat मी के देखियो भन्दाखेरि उहाँले त्यसरी नाबालिका लिएर जानु होटलमा रात बिताउनु एउटै कोठामा फेरि हैन एउटै कोठामा तर नगरकोट सम्म चाहिँ पुग्या पुग्नु भएरछ नि उहाँहरु दुवै जना नगरकोट सम्म चाहिँ लगेर ल्याएको रहिस त्यहाँ पनि होटल चाहिँ बुक गरिसकेर रहिस सुन्नमा आएको छ यसले के संकेत गर्दछ त के उहाँहरु चाहिँ एक हिसाबले चाहिँ त्यहाँ चाहिँ डेटिङ गएको वा घुम्नै गएको जस्तो देखिन रात बिताउने गरी नै लिएर गएको भन्ने त देखियो के सन्दीपको पक्षबाट पक्षबाट हैन केटी नाबालिकको पक्षबाट चाहिँ अझै खुल्न सकेन अब नाबालिकाको त भुलको भर्सन त अब मिडियामा कति कुराहरु आएको छ म उहाँलाई भेटेर चाहिँ कफी खान्छु उहाँसँग फोटो खिच्छु फोटो खिचेर म पोस्ट गर्छु हैन साथीहरुलाई देखाउँछु त्यो गरे भने मेरो नाम पनि चल्छ साथीहरुले पनि मलाई पत्याइदिन्छन् हैन साथीहरुको अगाडि म अलिकति है यत्रो मान्छेसँग यसको संगत रहिछ भने मेरो पनि अलिकति इज्जत बढ्छ यही चाहना हुन्छ के वास्तवमा किशोर केसरीको सेल्फिटीसँग भेट्ने फोटो खिच्ने अथवा रोल मोडल मान्छन् के उनीहरुले नगरकोटसम्म चाहिँ किन गए होला त ती नाबालिका त्यसो भए त्यही त अघि मैले भने नि नाबालिकाको त एक नगरकोट जाने मनसाय नै रहिन रहेछ अब जति समाचारमा आयो कफी खाने फोटो खिच्ने फर्किने भन्ने रहेछ उनी आफ्नो गाडी लिएर होस्टलमा गए गाडीमा राखेर उनी हुइकिए हजुर नगरकोटतिर हुइकिए हैन चाँडै ल्याइदिन्छु समयमै ल्याइदिन्छु भनेर आश्वस्त त गर्दै उनी लगे लगेपछि रात गर्दै गयो दिन ढल्किँदै गयो 11 बज्यो त्यही होटल बुक गरेको रहेछ केटीले मानिन हैन रोई कराई गरी फर्केर ल्याउन उनी बाध्य भए नत्र त नगरकोटै बस्थे नि त अनि अब ढिलो गर्दै आइसकेपछि त अब होटल होस्टलमा जान त उहाँलाई त्यो केटीलाई त्यहाँ त समय हुन्छ गेट खोल्दिदैन अब के गर्ने त भन्दाखेरि होटलमा बस्नुको विकल्प त भएन उसको होटलमा बस्ने पनि उसले मन्जुरी दिए दुईटा कोठा बुक गर्नुपर्छ तर उनले चाहिँ अब अहिले बाहिर आएको समाचार अनुसार चाहिँ झालझेल गरे कोठा छैन भने एउटै कोठामा बस्न उनलाई बाध्य बनाए अनि त्यसरी घटना घट्यो दुर्घटना म बस्दै बस्दिनँ भन्न पनि सकिन्थ्यो होला नि तिमी नाबालिग अब कतिपय अवस्थामा बाध्य हुन्छ नि बाध्य गराइसकिसकेपछि त खाइ खा नखाइ गीत भन्छ के कुरो बुझ्नु नि नेपाली भाषामा होइन अब त्यो अवस्था आयो उसलाई कहाँ जाउँ त एउटा नाबालिका विश्वास गरेको छ एउटा चर्चित खेलाडी हैन साथीलाई फोन गर्न सकिन्थे होला यो केसमा के चाहिँ यो सन्दीप लामिछाने केसमा चाहिँ के पनि अलिकति मानिसले शंका गरेका छन् भने यो पल्साको घटनाको चाहिँ जुन 2.5 वर्ष चाहिँ पल्सालाई चाहिँ जुन तोकियो त्यसको लगतै जुन पल्सालाई 25,000 र नि 10,00,000 चाहिँ क्षतिपूर्ति तिर्नुपर्ने व्यवस्था गर्यो त्यसको लगतै यो यो केस चाहिँ बाहिर आएको कारणले लगभग 20-25 दिनपछि बाहिर आएको कारणले चाहिँ ती नाबालिग काहीँबाट इन्फ्लुएन्स भयो कि भन्ने खालको चर्चा बाहिर चुलिएको छ यसमा कस्तो देखिन्छ तपाईँको नजरमा अब तपाईँले भने जस्तो फसाए होला षड्यन्त्र गरे होला पैसाको लागि होला भन्ने यावत कोणबाट पनि मान्छेले त कुरा गरिरहेका छन् कति चर्चित कलाकारहरूले गायकहरूले
हामीले पनि यो विषयमा चित्त सरी टीका टिप्पणी गरे तर के बुझ्नु पर्यो भन्दाखेरि नि ल उसको मनासा ल चिया कफी खाने फोटो खिच्ने घुम्नै जाने ल नगरकोट सम्म गई अरे सेक्स गर्ने त उसको त्यो त सुकृति होइन नि त कोही मान्छे हैन हामीले साथी पनि हुन्छन् घुम्न जाऊ भनिन्छ होला हैन सँगै गइन्छ होला तर त्यसको उद्देश्य भनेको त यौन सम्बन्ध राख्ने त होइन नि त त्यो फरक पाटो हो नि त बुझ्नु हो नि मैले भनेको कुरा तिम्रो उदेरको चाहिँ चिनजान थियो घुलमेल थियो भन्दैमा अथवा सँगै हिँडे सधैँ चिया कफी खाए सँगै खाना खाए भन्दैमा त्यो त उसको शारीरिक सम्बन्धको लागि त दिएको सुकृति त होइन तर सँगै चाहिँ किन बसे होला सँगै बसेर उहाँले ती नाबालिगले एउटा भिडियो पनि बाहिर आएको छ मलाई लगभग चार बजेसम्म चाहिँ सबै काम गरिसकेको रहेछ म सुतेको बेला भन्ने तपाईँले त्यो फुटेज पनि हेर्नुभयो त्यो भिडियो होइन त्यो गलत भिडियो हो त्यो अर्कै केसको भिडियो है मान्छेले चाहिँ के गर्छ अब यो सोसियल मिडिया पनि यति डेन्जर छ यति डरलाग्दो छ होइन त्यो अर्कै केसको भिडियो चाहिँ जोडेर सन्दीप लामी सानेसँग जोडेर त्यो बनाएको त्यो केस त्यो केटी नै होइन त्यो केटीको फोटो पनि बाहिर आएको छैन भिडियो पनि आएको छैन कसैले उसलाई भेटेको पनि छैन त्यो अर्कै भिडियोलाई जोडेर त्यसरी बनाइरहेका छन् अफवाह फैलाइरहेका छन् त्यो एकदमै गलत हो है त्यो भ्रममा नपर्नुहोस् त्यो केटी त्यो हुँदै होइन त्यो हुँदै होइन त्यो त अर्कै केस हो यो ठमेलको केस हो त्यो है त्यो भएर यो सोसियल मिडिया पनि एकदमै डरलाग्दो छ होइन अर्काकै कुरालाई लिएर अर्कैसँग जोडिदिन्छन् होइन अनि अब कट गरिदिन्छन् अनि केटी नै गलत हो कि जस्तो पनि पारिदिन्छन् कतिपय अवस्थामा तर त्यस्तो होइन त्यो भिडियो जुन बाहिर आएको छ त्यो भिडियो योसँग रिलेटेड होइन एक नम्बरमा दोस्रो नम्बरमा अघि के भन्दै थिएँ भन्दाखेरि त्यो त नाबालकी नै दिएरैछ बुझ्नु त अलि उमेर पुगेको मान्छेले होइन बुझ्ने हो नि त अब केटो त अब 22 वर्ष कति पुग्या हुन् होइन 20 वर्षभन्दा माथिकै हुन् उनले आफ्नो इज्जत हेर्नु पर्थ्यो आफ्नो प्रतिष्ठा हेर्नु पर्थ्यो होइन सारा कुरा हेर्नु पर्थ्यो कि दोष होला गल्ती होला नाबालकहरूले गल्ती गर्न सक्छन् तर अपराध गर्दैनन् भन्छ के कुरो भन्दै होला केटीको गल्ती भयो त्यहाँ जानु गल्ती हो तपाईँले अघि भने जस्तै त्यहाँ होटलमा बस्नुको सट्टा आफन्तलाई फोन गर्नु पर्थ्यो होला साथीलाई फोन गर्नु पर्थ्यो होला तपाईँलाई गाली गरे गर्थे होस्टललाई कोही वार्डनलाई गाली चाहिँ तपाईँको फोन गर्न सक्थे होला कुरो बुझ्नु पनि मैले गल्ती गर्छन् गल्ती भयो होला गल्ती नभएको एक दुर्घटना हुँदैन थियो कि यस्तो अवस्थामा पुग्दैन थियो गल्ती त भयो तर त्यो गल्तीलाई चाहिँ हामीले अपराध भन्नु भएन के केटालाई गरेको वयस्कले गरेको गल्तीलाई चाहिँ अपराध भनिन्छ होइन तर नाबालकले गरेको गल्तीलाई अपराध भनिँदैन यो चाहिँ फरक हामीले छुट्याउन सक्नु पर्यो अब यो घटना के हुन्छ त अब यसमा त लगभग 50-50 मानिसहरूको धारणा बन्दै गएको छ कतिपयले फसाउनकै लागि यति धेरै स्टारडम भएको व्यक्तिलाई एउटा राष्ट्रकै चाहिँ शान भएको व्यक्तिलाई फसाइयो भनेर चाहिँ चर्चित हाँस्य कलाकार सन्तोष भन्तले नै भन्नुभएको छ त्यसै गरी धेरै सेलिब्रिटीले भन्नुभएको छ यो के हो त खास वास्तव अब यो फसाको होइन यी यावत कुरा त अनुसन्धानको क्रममा थाहा हुने कुरा हो कि अब यसरी अनुमानको भरमा कोही व्यक्तिले यसलाई फसायो यसको गल्ती नै थिएन होइन यसलाई 10 लाखको लागि चाहिँ यो रच्यो भनेर कसैले भन्छ भने त्यो मान्छे चाहिँ यसले सही कुरा गरेको होइन समाज भड्काइरहेको छ कानुनको खिल्ली उडाइरहेको छ एउटा पीडामा परेको जुन व्यक्ति नाबालिकाप्रति झन् दुर्व्यवहार गरिरहेको छ भनेर हामीले बुझ्नु पऱ्यो है त्यसरी हावाको भरमा टिका टिप्पणी शङ्काको भरमा टिका टिप्पणी गर्नु हुँदैन एकदमै गलत कुरा हो है अलिकति तपाईँले भन्नुभयो चर्चित व्यक्तिहरूले त अलिकति बुझ्नु पर्थ्यो संयमित हुनु पर्थ्यो यस्ता कुराहरू बोल्नेकै लागि बोल्ने भिडियो चल्छ भन्नेको लागि बोल्ने होइन भाइरल हुनको लागि बोल्ने कुरा कसैले गर्छ भने त्यो मान्छे मूर्ख हो त्यसो भने पूर्ण व्यवहार गर्नु हुँदैन यसमा अलिकति जोड्न चाहन्छु है सरलाई पल्सार नि यो सन्दीप लामिछाने प्रकरण उस्तै देखिन्छ कि केही फरक छ वा उहाँ पल्सा जसरी नै जेल जानुहुन्छ कि सन्दीप लामिछाने के आकलन गर्न सक्छ यो त अनुसन्धानमा छ अनुसन्धान अब अनुसन्धानको लागि त उहाँ थुनामा बस्नुहुन्छ कुनै पनि होइन त्यस पछाडि प्रहरीले चाहिँ फाइल पठाउँछ केस फाइल हुन्छ अदालतमै पुग्छ यो केस बाहिर प्रहरीमा त मिल्ने कुरा भएन अदालती प्रक्रियामा जाँदा ढिलो चाँडो हुनसक्छ पल्साको जस्तै पूर्व पक्षको लागि थुनामा राख्न सक्छ होइन अब यसरी गर्दै जाँदा कति समय लिन्छ के हुन्छ अथवा प्रमाणहरू चाहिँ तपाईँको भेटिन्छ भेटिँदैन प्रमाणकै कुरा आधारमा चाहिँ अगाडि बढ्ने कुरा हो तर ठोस प्रमाण एउटा प्रमाण त भेटिसक्यो एउटा गल्ती त गल्ती नै हो एउटा वयस्कले नाबालिकालाई त्यसरी घुमाउन लानु होटलमा एउटै कोठामा राख्नु होइन यी कुराले त घटना केही न केही छ
गल्ती त देखियो त्यहाँ त्यसो भने सन्दीप लामिछाने एयरपोर्टमा आउने छ पक्रिन्छ किन क्राप ज्याप भइहाल्छ त्यो त जारी गरिसक्यो त पकडा पुरी जारी सक्यो हैन अब उहाँ नेपाल उहाँले सरेन्डर नगर्दै त्यहाँनिर उहाँले सरेन्डर गरे पनि नगरे पनि एयरपोर्टमै पक्रिहाल्छ पक्रिहाल्छ उहाँ नेपाल आउनु भएन भने पनि भोलि इन्टरपोललाई चाहिँ तपाईको नोटिस जारी गर्छ हैन उहाँ पकडा उता बर्नु हुन्छ कति दिन भाग्ने हो र कति दिन लुक्ने कुरा हो र लुकेर त लुकिदैन अहिलेको जमानामा हैन त्यही भएर उहाँले सरेन्डर नै गर्नुहुन्छ जस्तो लाग्छ मलाई उहाँ आउनुहुन्छ र उहाँले आफ्नो भनाइ पनि राखिसक्नु भएको छ म नेपाल फर्किन्छु म कानुनी लडाई लड्छु है म निर्दोष छु त भन्नु भएको छ त्यही भएर आशा गरौँ उहाँ चाँडै फर्किनुहुन्छ होइन उहाँले कानुनलाई सहयोग गर्नुहुन्छ सबैभन्दा राम्रो कुरा कानुनलाई सहयोग गर्नु एकदमै राम्रो कुरा हो होइन हामी सबैको कर्तव्य हो कि कानुनलाई सहयोग गर्नु भनेको त्यसो भने यो घटनाबाट आम नागरिक आम युवा युवती आम चाहिँ विशेष गरी टिनेजरहरूले के शिक्षा लिने अब टिनेजरले पनि गल्ती गर्न सक्छन् होइन जोगिनुपर्छ यसरी तपाईँको होइन अलि पछिल्लो समयमा सोसियल मिडियाले पनि मान्छेलाई अलि महत्त्वाकाङ्क्षी बनायो उच्चृङ्खल बनायो होइन यो शिक्षाको बारेमा पनि ज्ञान हुनु पऱ्यो यो कुरा त छ टिनेज अनि अझ त अभिभावकको बढी महत्त्वपूर्ण भूमिका हुन्छ आफ्नो बालबालिकाहरूलाई चाहिँ यस्ता कुराहरूमा सचेत गराउने अब उनीहरूले त गल्ती गर्छन् बालबालिकाको गल्तीलाई त माफ गर्न सकिन्छ तर वयस्कले गरेको गल्तीलाई त माफ गर्न सकिँदैन यहाँ सबैभन्दा ठुलो कुरा चाहिँ वयस्कले के गर्नु पऱ्यो भन्दा कानुनलाई बुझ्नु पऱ्यो है 18 वर्षभन्दा कम उमेरकालाई यसरी लिएर हिँड्ने सहमतिमै पनि सम्बन्ध राख्ने त्यो बलात्कार हो त्यो यौन दुर्व्यवहार हो होइन भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो एक नम्बरमा अनि कानुन सबैको लागि समान हुन्छ कानुन भावुकतामा बग्दैन होइन हामी आम पब्लिकले दर्शक हो हामी लामिछानेलाई खेलाडीप्रति पनि हाम्रो सहानुभूति छ पल साहप्रति पनि सहानुभूति छ तर हाम्रो सहानुभूतिले त काम गर्दैन होइन कानुनले त तपाईँको छोड्दैन कानुन त कठोर हुन्छ होइन त्यही भएर हाम्रो भावुकता हो हाम्रो भावुकताले खासै काम गर्दैन के त्यही भएर भावुक भएर पनि काम छैन होइन हामी भावुक छौँ अघि पनि मैले भने नेपालीमा अथवा मान्छे मान्छे अलिकति दयामाया छ दयामाया नभएको त मान्छे कोही पनि छैन हुँदैन संसारमा त्यही भएर सन्दीप होइन सन्दीप लामिछानेप्रति सद्भाव हुनु फलसाप्रति सद्ता सद्भाव हुनु स्वाभाविक नै हो यसलाई अन्यथा रूपमा त लिनु भएन लिन मिल्दैन तर जे गर्छ कानुनले गर्छ कानुनलाई हामी सबैले सम्मान गर्नुपर्छ कदर गर्नुपर्छ बरु शिक्षा चेतना बढाउँ के होइन यो जुन शिक्षा चेतना 18 वर्षको कुरा हामीले गऱ्यौँ शिक्षा चेतना बढाउँ हाम्रा बालबालिकालाई पनि अलिकति के गरौँ जागरुक बनाऊ यो विषयमा शिक्षित थिएनन् होला त त्यति धेरै होस्टेलमै पढेर चाहिँ कलेज पढ्ने व्यक्ति अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएको चाहिँ एउटा चर्चित खेलाडी शिक्षित नै थिएनन् होला अब शिक्षित कहिले काहीँ के हुन्छ भन्दाखेरि यौनको मामलामा मान्छे चुक्छ के सबैभन्दा ठुलो कुरा त त्यो हो कि यौनको मामलामा धेरै मान्छेहरू चुकेका छन् विद्वानहरू चुकेका छन् के होइन तपाईँको चाहिँ के अरे एकदमै चर्चित विश्वको पप गायक के भन्छ थिए एकजना उनी पनि बाल यौन दुर्व्यवहारको आरोपमा के अरे पक्राउ परे पछि त उनी आत्महत्या गरे होइन माइकल ज्याक्सन नेपालकै कुरा गर्नुभयो मोहराको कुरा गरौँ उहाँ पनि फस्नुभयो भन्सा फसे होइन नेताहरू फसिरहेका छन् अमेरिकन राष्ट्रपति पहिलेका के अरे उहाँ पनि यो अभियोगमा उहाँलाई पनि लगायो होइन त्यही भएर मान्छे मानव हो होइन कमजोर त छ मान्छेमा केही न केही कमजोरीहरू हुन्छन् जीवनको मामलामा मान्छे कमजोर हुन्छ तर पनि सम्हालिनु पऱ्यो के हेर्नु पऱ्यो भन्दाखेरि आफ्नो अवस्था हेर्नु पऱ्यो होइन पार्टनर हेर्नु पऱ्यो यौन भन्ने कुरा नि आज भेटो भोलि गर्ने कुरा होइन नि त यो केसमा त के भयो आज भेट्यो आज के भयो सम्बन्ध भयो कोही मान्छे यति यौनको लागि त मान्छेको मन मिल्नु पऱ्यो नि त भावना मिल्नु पऱ्यो र प्रेमी प्रेमिका छन् भने पनि प्रेमको उत्कर्षमा पुगिसकेपछि मान्छेले के गर्छ सुम्पिन्छ क्या शरीरै सुम्पिन्छ मर्न मार्न तयार हुन्छ होइन आत्महत्या गर्न तयार हुन्छ शरीर दिन त उसलाई ठुलो कुरो भएन कि त्यो कुरो त्यो प्रेमको चरण बिन्दुमा पुगिसकेपछि त होला यो सम्बन्ध त जायज होला तर आज भेट्यो भोलि होइन एकछिनमै होइन दुई चार घन्टामै शारीरिक सम्बन्ध हुन्छ भने त आवेग हो नि त उत्तेजना हो कि यहाँ केटोमा त उत्तेजना आवेग देखियो न उनीहरू प्रेमी प्रेमिका हुन् होइन नि न लामो भेट च्याटिङ स्याटिङ यताउति भेटघाट त भयो अरे एक महिना अगाडिदेखि तर भेट त पहिलो पहिलै भेटमा यसरी यो अवस्थामा आउँछ भने त त्यो त के हो
प्यास हो के यो प्यासमेन नै खोजेको देखिन्छ त्यहाँ हैन अनि अर्को कुरा चाहिँ अब तपाईले अघि पल्साको केस र यो केस उस्तै हो कि भन्दै हुनुहुन्थ्यो दुईटै चर्चित दुईटै सेलिब्रिटी यो कुरामा त मिल्यो एउटा दोस्रो जो पीडित छ त्यो दुईटै के भए नाबालिका भए दुईटै नाबालिका छन् दुईटै सेलिब्रिटी छन् अब यहाँ हेर्दाखेरि चाहिँ आफ्नो प्रतिष्ठा हैन आफ्नो नाम दाम इज्जतलाई प्रयोग गरेर शक्तिको भरमा गरिएको दुर्व्यवहार जस्तो देखिन्छ के यी दुईटै केसमा सेलिब्रिटी भन्दैमा त कोही म चाहिँ तपाईको मन पराउँछ अटोली न आउँछ भेट्न आउँछ फोटो खिच्न आउँछ भन्दैमा यो चाहिँ मसँग सुत्नै तयार भएको भनेर त बुझ्नु भएन नि त त्यसैले गाडीमा त्यहाँसम्म त जानु भएको रहेछ नि त नगरकोटसम्म जानु भएको रहेछ त्यो त गाडीमा उहाँले हालेर कता लानुभयो कता हुर्क्याउनु भयो बानेश्वरदेखि भन्ने कुराहरू आएको छ ल ठीक छ नगरकोट जानै तयार भई मान्ने तर उ त रात बिताउन त तयार भएर गएको होइन होला त्यो बुझ्नु नि मैले भनेको कुरा त्यो भएको कारणले गर्दा यी यावत कुराहरू चाहिँ बुझ्नु एकदमै जरुरी छ यो अब गल्ती भयो मानवीय कमजोरी नै भनौँ यसलाई होइन मान्छे चुक्छ यौनको मामलामा मानवीय कमजोरी भयो तर यो मानवीय कमजोरीलाई त कानुनले के भन्छ अपराध भन्छ होइन अपराध हो एउटा घटना घट्यो दुःखद घटना घट्यो क्षति पनि भयो नेपाली खेल जगतको लागि यो क्षति हो कलाकारिताको क्षेत्रमा चाहिँ ठुलो क्षति भयो हामीले त्यो क्षति बेहोरिरहेका छौँ भोगिरहेका छौँ त्यो यस्ता घटनाहरू नहुन् भन्ने नै हामी सबैको कामना हुन्छ होइन चाहना हुन्छ होइन समाजमा यस्ता घटना घट्नु आफैमा राम्रो त पक्कै पनि होइन त्यही भएर हामी यी यावत विषयमा है कानुनको विषयमा जानकार हौँ होइन यौनको मामलामा जानकार हौँ सम्बन्धको बारेमा जानकार हौँ आफ्नो प्रतिष्ठालाई आफ्नो इज्जतलाई चाहिँ दुरुपयोग नगरौँ होइन बालबालिकाहरू बालबालिकालाई पनि हामीले चाहिँ शिक्षा दिउँ चेतना दिउँ पल्साको केसमा त अभिभावकलाई पनि सचेत गरायो नि त कानुनले है कानुन सचेत गरायो यो विषयमा त हामीले पहिले पनि कुरा गरेका थियौँ इभन तपाईँको पत्रकारहरूलाई पनि सचेत गरायो गोपनीयता चाहिँ भङ्ग गर्नु भएन होइन यो विषयमा पनि कानुनले अस्तिको फैसलाले के गरेको छ सचेत गराएको छ त्यही भएर तपाईँले चाहिँ अब तपाईँको पनि च्यानलमा मैले देखाएको जस्तो लाग्छ त्यो अर्कैको चाहिँ त्यो झुटो चाहिँ फोटोलाई राखेर अथवा त्यो भिडियोलाई राखेर चाहिँ यतातिर जोडेर कहीँ कहीँ देखाएको छु है मैले यो गर्नु पनि एकदम गलत हो यो मानिँदैन गर्नु हुँदैन एक त झुटो प्रचार गरिरहेको छ त्यो भिडियो अर्कै हो अघि पनि मैले भने फोटो अर्कै हो सनसनीपूर्ण बनाउनको लागि होइन भ्युअर कमाउनको लागि मान्छेले जे पनि गर्न तयार भइरहेको छ कि यता एकदमै ठुलो गम्भीर अपराध हो अपराधै गरिरहेका छन् मिडियाहरूले पनि यस्तो गर्नु भएन होइन र जुन केटी अब यहाँ चाहिँ मान्छे के देख्छु भन्दा कति मैले विश्लेषकहरू यता युट्युबका साथीहरू त्यो केटी को रहेछ भनेर चौकी चौकीसम्म अस्तिले एउटाले पोस्ट हालेको थियो तपाईँले चिन्नुहुन्छ मान्छेलाई त्यो केटीलाई हेर्नकै लागि भनेर चाहिँ धाएर त्यति गौशालामा आउँछ अरे भनेर चाहिँ हेर्नकै लागि को रहेछ भनेर फोटो खिच्नको लागि पनि त्यहाँ ढुकेर बसेका मान्छेहरू छन् कि अनि अस्ति एकजना गएछ केटी त देखेँ मैले अनुहारमा त राम्रो तर मनको चाहिँ भनेर चाहिँ पोस्ट गरिरहेको थियो एकजना मान्छेले है त्यही भएर चाहिँ अनावश्यक रूपमा खोजी नीति पनि नगरौँ त्यहाँ चाहिँ को आउँदो रहेछ कतिखेर आउँदो रहेछ होइन फोटो खिचेर चाहिँ पोस्ट गर्न पाइदिए हुन्थ्यो अथवा चाहिँ थम्बनेलमा हाल्न पाइदिए हुन्थ्यो भिडियो जान्थ्यो भनेर पनि कुरेर बस्ने मान्छेहरू चाहिँ मैले त्यहाँ पाइयो नि सर त्यो त त्यो गर्न पाइँदैन मौलिक अधिकार नै हो नि पत्रकारको त्यो त अनि त्यो खोजी खोजी हाल्नलाई त पाइयो नि त्यो त नाबालक हो नि त नाबालकको पनि त त्यो कति हाल्ने भन्ने त हो पाइँदैन फोटै हाल्न पाइँदैन ब्लर गरेर हाल्नु किन ब्लर गर्नु ब्लर चाहिँ किन गर्नु हाल्नै पाइँदैन ब्लर गर्दा त चिन्छन् उसको साथीले चिन्छ तपाईँले जति ब्लर गरेर हाल्नुहोस् म तपाईँलाई चिन्दिनँ होइन चिन्छु के मै यही छ त पाइँदैन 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 नावालाको केसमा न ब्लर स्लर केही पनि गर फोटै हाल्न पाइँदैन प्रकरणमा हालेन खुल्ला अदालतले चाहिँ तपाईँलाई चाहिँ सचेत गराएन मिडियालाई गराएको छैन खुलेलामा हाल्यो नि गल्ती गर्यो नि त खुलेलामा हाल्यो सन्दीप लाइन छ नि फोटो खुलेलामा हाल्यो त्यो नहाले कसरी समाचार बनाउने भन्ने हुन्छ नि पीडकको त हाल्न पाइन्छ कानुनले हाल्नु हुँदैन भने छैन यदि नाबालक हो पीडक भने पनि हाल्न पाइँदैन है यदि पीडक चाहिँ नाबालक हो भने चाहिँ हाल्न पाइँदैन वयस्क हो भने चाहिँ कानुन मौन छ हाल्ने नहाल्ने भनेको केही पनि छैन तर नाबालकको केसमा त पीडित त्यसपछि पनि नाबालक त्यसमा पनि बलात्कारको केस त्यसमा पनि किशोरी कहीँ हाल्नै पाइँदैन हामी मिल्दै मिल्दैन ब्लर स्लर केही पनि गर्न मिल्दैन हस् तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद